अनि मामे खान्छु भनेर खाएँ त मेरो ठुलो त गाह्रो हुन्छ विचार गर्नु है यो चाहिँ सबै मनपर्छ जयले राको यो हामी कुठा ल मङ्गल बजार के बजार अरे मङ्गल बजार मङ्गल बजारमा मङ्गलै छ सबै मङ्गलै मङ्गल रहेछ उता हाम्रो एरियातिर चाहिँ पाउँदैन रहेछ क्या यो रागाको मनपर्छ यो चाहिँ मलाई असाध्यै हड्डीकुटी चाहिँ असाध्यै मनपर्छ त्यही भएर मलाई जहीँ हिँड्नु न किन्नु त भनेर अनि आज लिएर आयो अनि पाउँदैछ उयोहरू पाउँछ बेसरी खुट्टाहरू चाहिँ बेसरी पाउँछ रागाको यो एरियामा चाहिँ है उता हाम्रोतिर चाहिँ पाउँदैन त्यहाँ पनि छ खुट्टा रागा अनि यहाँ पनि छ है असाध्यै मन चाहिँ काट्नु आउँछ हामी चाहिँ यस्तो दुईवटा खुट्टा लगेको यो चाहिँ बिना हड्डीको रहेछ मलाई चाहिँ हड्डी भएको मनपर्छ अनि हड्डी भएको लगेको ल यो चाहिँ बिना हड्डीको रहेछ बिना हड्डी अनि हड्डीको नि एउटै पैसा रहेछ क्या केजी चाहिँ काट्दै हुन्छ साइज हेर्नु है जय सब दिदीहरूले चाहिँ अनि मेरो काइला काइनी जय सापहरूले मम्मीहरूले चाहिँ आज यो खाने विचार गरेछौँ है ल आज चाहिँ अनि रागको खुट्टा लिएर आउनु भएको छ ठुलो खसीको चट्ट पकाउन आँटेको ल है त पकाएर सुप खानु आँटेको भनौँ न यहाँनिर चाहिँ हिट गर्दैछु मैले ओइल चाहिँ तोरीको तेल यो चाहिँ है तोरीको तेललाई हिट गरेर चाहिँ मजाले मेथी पड्काएर अनि यहाँनिर यो धोएर मजाले ल्याउनु भएको रहेछ उहाँले धोइधाइ गरेर चाहिँ मस्त यहाँनिर सरसफाइ गरेर धोएर यहाँनिर पकाउनु रेडी गर्दैछु मैले चाहिँ आधा चाहिँ राखेँ अर्को भागलाई यो चाहिँ अहिले पखाल्नै बाँकी छ यो चाहिँ धोएको छैन पकाउने मात्रै धोएको आधा चाहिँ त्यही भएर चाहिँ है त पकाउने स्टाइल चाहिँ पहिला मेथी त्यसपछि प्याज अनि बेसार अगाडि हाल्यौँ है अब आफ्नो स्टाइल भनौँ न हाम्रो स्टाइल चाहिँ यस्तो स्पेसली मेरो भन्दा नि यहाँ हेल्प गर्दै हुनुहुन्छ साइडमा मिस्टर गुरुङ सरले चाहिँ अब पकाएर कस्तो हुन्छ देखाउँछु ल यसमा चाहिँ अब त्यही अदुवा लसुन अनि त्यसपछि मरमसलाहरू हालेर हल्का अनि तातो पानी हिट गरेको चाहिँ बोइल वाटर चाहिँ हालिदिनु माथिबाट अनि त्यसपछि चिसोमा तातो है त ढेँडोसँग गजबको माल छ सजाबको कनी तिमीहरू हड्डी सुटी खानु मन पराउँदैन नि यसो खाऊ एकपल्ट कस्तो बियोस हामी बियोस कस्तो बेसकन मन पराउँछ यो चाहिँ हजुरलाई गयो अलि हड्डी पकाउँदैन अलि भयो फेरि ल यो अब एउटा यतिले पुऱ्याउने है ल यतिले त्यहाँ थप्ने ओर्ने गऱ्यो नि यो डाडोले दियो जस रमाइलो साइली दिदीको काइली बहिनी हो नि त अनि त्यस्तै त्यस्तै भन्छ त उसले अनि कम्ती खानुहुन्छ है मामी थोरै खानु कति बसिदिएको त हो थोरै खानुहुन्छ धेरै खानुहुन्न ल ल तिमी बेच्नु नगरेको यो है ल
ल अब जोइ छ हामी खान्छौँ तपाईँ चाहिँ बात गर्नुहोस् ल ल ल धन्यवाद जोइ नमस्कार सबैजनालाई हाम्रो थ्रुबाट चाहिँ हामी बिएम फ्यामिली भाइब्समा चाहिँ है आज चाहिँ हामीले ढेँडो ल्याएको छौँ यो गाउँको ढेँडो है स्पेसली उहाँले बनाउनु भएको साह्रै खानु मन लागेर ल्याउनु भएको छ यो चाहिँ अब अघि साइली दिदी हामी गएको थियौँ जाउँदाखेरि यो चाहिँ बफको फिट हो हैन यो खुट्टा भनौँ न खुट्टा है खुट्टाको सुप बनाएको छौँ साह्रो जाडो पनि छ अनि खाइदिउँ न त भनेर अनि डल्लेसँग अचार पनि अचार लगाउनु पर्यो ल भन्दै अब यो चाहिँ हामी यहाँ कता लगाइदिउँ भन्छ यहाँ साइडमा लगाइदिउँ ल यो चाहिँ मैले यो अचार चाहिँ मैले बनाएको सेलायो भने भन्दै अब गफर्दै खाम ल गफर्दै यो चाहिँ हाम्रो नाइटको खाना हो है अब यो चाहिँ मर्निङमा छोडिन्छ होला अनि मैले गुड मर्निङ भनेको है त ल खै ढेँडोको चेस उहाँले बनाउनु भएको यो चाहिँ यसो गरौँ है फेरि न्युज बन्ला मासु खाएर अड्क्यो अरे घिटिक घिटिक गर्ला नि कस्तो झन्डै अड्क्यो नि त म अहिले भर्खर कालो ढेँडो त हुन्छ नि कोदोको ढेँडो चाहिँ मेन चाहिँ हो त्यो चाहिँ अलिक नमन परि मलाई चाहिँ है यो सेतो ढेँडो चाहिँ मनपर्छ भने फेरि हुन्छ के हुन्न बिर्सेछु क्या मैले यसो चोपेर खानु न तपेर मैले खाने त हो कि त्यसकारण नपारिन् के यो माम पनि ल्याएको छ सानो कुकरमा हालिदिउँ हजुरलाई खनाइदिएर केही हुन्न होइन आफूले खाने त हो त्यो रेडी गरेको थिएँ मैले हजुर खुल्जा सिमसिम त हड्डी यहीँ राख्दै साइडमा कसको हड्डीबाट निस्किन्छ आज एकदम बेसी उयो भयो कुदाइ भयो तपाईँहरूको त हो बिहान एकान्त कुना आयो सानो भर्याङ गएँ दिदीलाई लिएर दिदीको लाइसेन्सहरू रिन्यू गर्नु थियो गएको भन्दा लाइनमा चाहिँ बसेनौँ गएर सिधै 8 नम्बरमा गएर सोध्यौँ तपाईँको त सानो भर्याङमा जानुपर्छ भन्नुभयो एकान्त कुना हो एकान्त कुना आज त्यो पनि आज नजानुहोस् भन्नुभयो क्या सन्डे जानु भन्यो त्यहाँबाट बौद्ध गयौँ बौद्धमा सिस्नु सानो खोजेको होइन हामीले सिस्नु खानु मन लागेर खासै ढेँडोसँग प्लान थियो उहाँको र मेरो चाहिँ बौद्ध जानुभन्दा न्यु रोड दिदीले मलाई सपिङ गरिदिनु भयो थ्याङ्क यू शिला दिदी हेल दिदी होइन फलको नि न
पानी दे म एकदम मिठो मैले चाहिँ खाना ढेँडो खाएर पनि खाना थपेँ ल मैले चाहिँ स्टिल ढेँडो नै खाइराख्नु भएको छ खाना खानु तपाईँ म चाहिँ खाना खानु पर्यो भनेर खसिलो उयो रहेछ हौ लेमन है यो आज मलाई चाहिँ फेरि यो बफको उयो खुट्टाको सुपहरूमा एकदम मनपर्छ भनेको लेमन चाहिँ हौ अलिकति माम हालिदिउँ तपाईँलाई नि थोरै थोरै के एकछिन त्यो खाइसकेर हामीले कुकरै ल्याएको छौँ ल ए हो ल हाल्नु ल त्यसो भए अन्त खानुभन्दा अगाडि लगाइदिनु पऱ्यो भनेर क्या खाएँ ल मैले चाहिँ ढेँडो अलिक कमै लिएको थिएँ उहाँले भन्दा अनि मामै खान्छु भनेर खाएँ त दामी रहेछ हौ लेमन चाहिँ क्या आज त्यो तेल फर्स्टमा तेल ननिकालेमा त पुरा ओइली हुने है कहिले चाहिँ निकाल्नु लाग्यो डेन्जर ओइलको खाने हो नि त उहाँ तेल बेसी भयो दामी तर त्यस्तो छैन नि ओइल है एकदम दामी भएको छ तोरीको तेल यति हालेको है पाक्नु ठिक्कै पायो है एकदम ठिकै पायो फत्तमा पायो छाला चाहिँ यस्तो खाँदा चाहिँ चुडाएर खानुपर्ने क्या टाइपको होस् भने ठ्याक्कै भएको भिजेछु क्या म त खाँदै उयो चाहिँ अब चम्चाले कोटाएर खानुपर्छ यहाँ चम्चाले क्या ए हो हुँदैन भन्नु अहिले हो आयो खोइ आयो आयो त है खानु हो
चिसो जाडो साह्रो कहाँ भएको र अलि मामा लाग्यो नि हाल्दिउँ हजुर जुठो हातले भयो है हामीले चाहिँ यहाँ बेबीहरूको कुकर लिएर आएको छौँ क्या उहाँ र मलाई चाहिँ लास्टमा बनाएको किनभने ढेँडो पनि बनायो भनेर यो चाहिँ हाम्रो बेबीहरूको कुकर हो कति हेर्नु त भयो त्यस्तो अचार हालिदिउँ अचार दामी भएको छ है मिठो भयो एकदम दामी मैले त कति खाएँ अचार खोर्सानी मात्रै 2टा कि 3टा खाएँ अब चाहिँ बल्ल पुगेको अवस्था दाउला खेल भन्दा यो हामी त कहाँबाट ल्याएको भने यो मङ्गल बजारबाट होला मङ्गल बजारको त्यो माथि के उयसको के अरे लगन खेलको पुग्ने बेलामा त्यो चोकमा बिचमा हो लगाएँ मैले त ल सुप पङ्क्ति भएको छ ल्याउने हो यस्तै हो अब स्टल पालेको चाहिँ कस्तो हुन्छ यस्तो गरेर होइन गरेको यसो भएको मिलाएर खान्छ नि मिलाएर चपक चुप अब हाम्रो स्टल पाऱ्यो भने झन् राम्रो देख्छ नि होइन यस्तो हो यस्तो क्या मिलाउने मुली त दामी रहेछ मुली मिठो मैले चाहिँ लगभग सकेँ लगभग होइन सबै ढेँडो माम सबै खानुमा त फास्ट हो फेरि म चाहिँ मैले चाहिँ अलिक ढेँडो हेभी लिनुभएको थियो है हेभी भन्दा नि निकै नै थियो त्यो ढेँडोको त्यो माम्री हुन्छ नि त्यो मुनि फुरेको माम्री के पापड जस्तो फुर्र फुलेको हुन्छ नि त्यस्तो चाहिँ अब्बर मिठो लाग्छ नि उहाँको रहेछ त्यस्तो अनि उहाँले चाहिँ भिडियोमा देखाउँदाखेरि अलिक कम्फोर्टेबल हुँदैन कि भन्नुभयो त्यही पनि भनेर लिएर आइदिएँ मैले चाहिँ मुखमा लगाएर नचपे सट्ट मिल्छ नि त त्यो माम्रीले चाहिँ डिस्टर्ब गर्छ ड्राई हुन्छ मलाई चाहिँ फेरि बेसकन मनपर्छ त्यो चाहिँ सुपसँग यस्तो यस्तो चोपेर अनि बिस्तारै बिस्तारै खानुलाई क्या अनि बोक्नु न कि तपाईँले नखाए पनि म खान्छु भनेको थिएँ उहाँले चाहिँ बिचरा खोइ कसरी मिलाउँदै थियो एङ्गल है मैले चाहिँ जस्तो छ त्यस्तै राखिदिनु भनेको थिएँ भरे त बिताएछ त्यो पनि पछि लास्टमा पो यस्तो हेरेको त छैन पो रहेछ केही छैन मेरो त घाँटीबाट भएर निस्किँदैछ साउन्ड पेटबाट नि टुटु निस्किन्छ धेरै हाई स्काइली अब उठ भन्दैछ मलाई केही छैन अन्त लु जसरी तपाईँहरूले सबैले यो झातोमा चाहिँ भोट लाउनुपर्छ है भनेर भन्यो सिलु दिदीले अब हाम्रो सानो दिदीले ए कहाँ हाल्नुपर्ने हालिदिन्थ्यो नि हामी तर काम चाहिँ राम्रो गर्नुपर्ने हालिदिउँ लु दिनुहोस् त कहाँ हालिदिनु पर्ने भनेर भन्छ दिदी अब धेरै भयो नि त होइन यो चिजहरूबाट एकदम वञ्चित भएको होइन त्यही भएर उहाँलाई थाहा भएन अन्त एकछिन अकमल्ल पऱ्यो त्यो बिचरा त्यो क्यान्डिडेट पनि
होइन अहिले होइन 4 गते हो 4 गते चाहिँ हो भनेर भन्नु मङ्सिर 4 गते हो एनिवे सबैजनालाई है हाम्रो बिएम फ्यामिलीको तर्फबाट धन्यवाद दिँदै भन्दै जोस् खुसी लाग्यो है अब भन्दै अब चाहिँ पनि आयो हुँदैछु बिस्तारै के हुँदैछ नि फेरि हिरो नि हिरोइन क्या के त्यस्तो के अफर आएछ अफर आएको छ नि मलाई कता दिन्छु के हे सनम बोल्दै जाँदाखेरि कतै भुल त्रुटि भयो भने हामीलाई माफ गरिदिनुहुन्छ भने एकदमै हामीले आशावादी राखेको छौँ र आशा गरेको छौँ होइन भन्दै ल हुन्छ त है त ल भन्दै हजुरहरू समक्षबाट हामी बिदा लिन चाहन्छौँ राम्रोसँग बस्नु होला स्टे सेफ स्टे ह्याप्पिली है भन्दै बाई बाई